नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेन्द्र महतो। उहाँ जनता समाजवादी पार्टीका वरिष्ठ नेता हुनुहुन्छ, पूर्व मन्त्री, प्रतिनिधि सभा सदस्य। उहाँसँग आज म समसामयिक जनजिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। यसकारण जनजिज्ञासा यतिखेर संसदको गणितीय बनोट कस्तो देखा पर्दछ भने, यदि जनता समाजवादी पार्टी यो सरकार गिराउन चाहन्छ वा निरन्तरता चाहन्छ, त्यो दुवै निर्णायक र किरो भूमिका निर्वाह गर्न सक्ने अवस्थामा जनता समाजवादी पार्टी छ। यो सरकारको निरन्तरता वा वैकल्पिक बन्ने सरकार बन्ला, अर्ली इलेक्सन होला वा झन्डै 1.5 या 2 वर्षपछि चुनाव होला, यो एउटा छलफल र बहसको विषय पनि छ। आगामी नेपालको राजनीतिक यात्रा र यो व्यवस्थासँग सम्बन्धित, संविधानसँग पनि सम्बन्धित विषय पनि छ। जनता समाजवादी पार्टीले अब के गर्छ? विश्लेषणात्मक सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। जनजिज्ञासाहरू बहुत छन्। म तपाईसँग आज अलि खुलेरै तपाईको तर्फबाट सबै चिज दुधको दुध पानीको पानी भन्छ नि, हुबहु आओस् भन्ने म चाहन्छु। यसकारण तपाईँ त्यस पार्टीको जसपाको एउटा निर्णायक हैसियत राख्ने व्यक्ति पनि हुनुहुन्छ। मधेस आन्दोलन हुँदै तपाईले जुन भूमिका लामो समयदेखि राजनीतिक यात्रा तय गर्नुभएको छ, त्यसकारण खुलेरै बोल्नुहुने मैले त्यस आशा गरेको छु। अब बताइदिनुहोस् त, मैले पृष्ठभूमिमा अलिकति बताएँ। यो सरकार अर्थात् केपी ओली नेतृत्वको सरकार, जसले असंवैधानिक काम गरेको छ भनेर आक्षेप आरोप निरन्तर चलिरहेको छ, यो सरकार बहुमतको हो कि अल्पमतको बडा विचित्रको देखा पर्छ। प्रचण्डजी ओलीजी माथि अनेकौं कुरा गरिरहनु भएको छ, तर दिएको समर्थन फिर्ता लिइरहनु भएको छैन। नेकपा एमाले दुई समूह छ, समानान्तर संरचनाहरू बनेको छ। केन्द्रदेखि तल्लो तहसम्म फुटेको हो कि एक ठाउँमा हो एमाले, बुझिन सक्नुको अवस्था छ। र यो सरकारले निरन्तरता पाउँछ या अर्को वैकल्पिक सरकार बन्छ, त्यसमा जनता समाजवादी पार्टी निर्णायक अवस्थामा छ। अब यो बडा विरोधाभास जुन गणितीय जुन दृश्य देखा पर्छ, के गरिरहनु भएको छ तपाईहरू? यो स्थितिलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? मैले यहीबाट सुरु गरेँ, कृपया। बडा विडम्बनापूर्ण अवस्था हो देशको। देशको जनताले के सोचिरहेको होला त्यो सोच्दाखेरि दुःख लाग्छ के। यो जुन भइरहेको छ देशमा, जनताले त्यत्रो लामो सङ्घर्ष गर्यो। देशमा पटक पटक आन्दोलनहरू भए, सङ्घर्षहरू भए, नेपाली जनता शहादत दिए विभिन्न आन्दोलनहरूमा। तर आज जुन देशको अवस्था, जुन परिस्थिति देखिएको हो, त्यो हेर्दाखेरि जनता निराश हुने अवस्थामा पुग्ने अवस्था छ। यो लडाई झगडा, यो चाहिँ कुर्सीको लडाई झगडा, फेरि सत्ताको लुछाचुरी, त यो चाहिँ राम्रो अवस्था छैन। यो दुःखद र दुर्भाग्यपूर्ण अवस्था हो। म यसमा पछि आउँला, कृपया। यो सत्ता सम्भ्रान्तहरूको कुर्सीको वा स्वार्थको जुन लडाई हो, यसमा देशमा, जनतामा र लोकतन्त्रमा कसरी असर परिरहेको छ, त्यसमा म पछि आउँला। अहिले समसामयिक राजनीतिको विषयमा यहाँले जुन उठान गर्नु हो, यो सरकारको सन्दर्भमा केपी ओली सरकारको बारेमा यहाँले जान्न खोज्नु हो। यो सरकार टिक्छ कि टिक्दैन हामीलाई थाहा छैन। यो सरकार कहिलेसम्म जान्छ, कहिले सकिन्छ, त्यो पनि हामीलाई थाहा छैन। देशको संविधान, जुन अहिलेको संविधान हो, त्यो संविधानको हिसाबले संसदमा गणितको आधारमा सरकार
को निर्माण हुने अवस्था र सरकार परिवर्तन हुने अवस्था चाहिँ गरिएको छ। अब सोही अनुसार नै कुनै पनि सरकार त्यो संसदको गणितकै खेलको आधारमा टिक्ने हो र परिवर्तन हुने कुरा नै हो। अहिलेको सरकार त हेर्दाखेरि तपाईँले पनि भन्नुभयो, दुनियाँले भनिरहेको छ यो धारा 76 को चाहिँ 2 वा 2 भन्दा बढी पार्टीको समर्थनमा बनेको सरकार हो र हामीले संविधान त हेर्दाखेरि एमाले र माओवादीको समर्थनमा बनेको यो सरकार हो, बहुमतको सरकार हो। उनलाई अब माओवादी चाहिँ अब उसको विरोध छ, तर समर्थन पनि जारी छ, फिर्ता लिएको छैन भन्नाले के हो? जनतालाई पनि बडा आश्चर्य लागेको छ नि, के हो यो त? सरकारको समर्थन पनि जारी छ, सरकारको विरोध पनि जारी छ। परिवर्तन हुनुपर्छ भने विरोध, सरकारको विरोध हुनु त ठिक छ, समर्थन गर्ने पनि विरोध गर्न सक्छ, राम्रो काम गर्ने विरोध गर्नुपर्छ, तर सरकारै परिवर्तन हुनुपर्छ भनेर माओवादीले एरीचोटी गरेर चाहिँ त्यसमा लागि परेको छ, तर समर्थन चाहिँ जारी नै छ। अब के भन्छन् भने म यसैमा अलिकति स्पष्ट हो, जनता समाजवादी पार्टी ओली सरकारको निरन्तरता वा यसको विकल्पका बारेमा विभाजित छ। खास गरी तपाईँ र महन्त ठाकुरजी ओलीजीको निरन्तरताको पक्षमा, बरु यही मानिसले चाहिँ हाम्रो मुद्दालाई सम्बोधन गर्न सक्छ, शेरबहादुर वा अर्को बहादुर वा प्रसाद आयो भने चाहिँ गर्न सक्दैन। त्यसकारण तपाईहरुका 3 मुद्दा, रेशम चौधरीको रिहाई, राजनीतिक बन्दीहरूको विभिन्न मुद्दा फिर्ता लिने कुरा राजनीतिक मुद्दा र संविधान संशोधनको कुरा, यसमा चाहिँ बरु ओलीले नै सक्छ, त्यसकारण यसैलाई निरन्तरता दिउँ भन्ने पक्षमा हुनुहुन्छ तपाईहरु। तर उपेनजी र डाक्टर बाबुराम भट्टराई ओलीको अनुहार सम्झन पनि चाहनुहुन्न, त्यसकारण तपाईहरु विभाजित हुनुहुन्छ। त्यसकारण माओवादी केन्द्र के गर्ने के नगर्ने अनिर्णयको बन्दीमा बसेको स्थिति छ भन्छन् नि त। हैन, मन नपरेको सरकारलाई कुनै पनि नाउँमा समर्थन दिइराख्न जरुरी हुँदैन मेरो विचारमा। यो भएपछि यो होला, यो भएपछि यो होला भन्नेको मतलब सरकार परिवर्तनको कुरा पनि गर्ने र टिकाइ पनि राख्ने त्यो अवस्था देखियो, एउटा त्यो देखिएको हो। हाम्रो पार्टीको बारेमा यहाँले जिज्ञासा राख्नुभयो। यो सत्ता समीकरणको अहिले खेल भइरहेको छ। कुन प्रधानमन्त्री रहने, कुन सरकार बनाउने, कुन सरकार फाल्ने, यो सत्ता समीकरणको कुर्सीको लडाई हो। यो कुर्सीको लडाई सत्ता समीकरणको खेलमा जनता समाजवादी पार्टी छैन। प्रसंग बुझ्नु पर्यो। जनता समाजवादी पार्टी यो सत्ता समीकरणको खेलमा कता जाने हो? जता पनि जान सक्छ नि त। त्यो चाहिँ जनता समाजवादी पार्टी यो सन्दर्भमा अहिलेसम्म कुनै निर्णय गरेको छैन। निर्णय गरेको छैन, खेलमा त बहुत मशहुर खेलाडीको रूपमा प्रस्तुत छ भन्छ। त्यो होला। अब के छ भने पार्टी हो, नेताहरू हो, त व्यक्तिगत धारणा त आइरहेको छ नि। पार्टीको निर्णय नभएसम्म पार्टीका प्रत्येक व्यक्तिले आफ्नो धारणा राखिरहेको छ नि त। यो सरकार बनाउनु पर्छ, यो सरकार गिराउनु पर्छ, यसमा बस्नुहुन्न, यसमा बस्नुपर्छ, यसरी समीकरण मिलाउनु पर्छ। अब व्यक्तिगत विचार होला, आग्रह पूर्वाग्रह होला, विगतका खट्टा मिठा अनुभवहरू होला, त्यो सबै आधारमा चाहिँ अभिव्यक्तिहरू आइरहेको होला, धारणाहरू बनिरहेको होला। त्यो आफ्नो ठाउँमा ठिक छ नि, लोकतन्त्र छ त। पार्टीका नेताहरू पनि आफ्नो हिसाबले आफ्नो ढङ्गले भनिरहेको छ। तर सत्ताको समीकरण सन्दर्भमा पार्टीको आधिकारिक धारणा, आधिकारिक निर्णय आइसकेको छैन। अनिर्णयको बन्दी भन्नुभयो त? नो, निर्णयको बन्दी भन्नै मिल्दैन। हाम्रो एजेन्डै नै बनिसकेको छैन, किन के को निर्णय? यसकारण म यसमा अलिक खिपेर नै, यसकारण नेपाली कांग्रेस, जनता समाजवादी पार्टी र प्रचण्डजीले नेतृत्व गरेको माओवादी केन्द्र मिल्दा ओलीको विकल्पमा अर्को सरकार बन्छ। महन्त ठाकुरै प्रधानमन्त्री भए पनि बन्न सक्छ, तपाई नै भए पनि बन्न सक्छ, शेरबहादुर वा प्रचण्ड। अब देखिएको आम सञ्चारमै आएको कुरा म गर्दैछु।
तपाईँ र महन्तजी पटक पटक ओलीजीलाई नि भेटिरहनु भएको छ, शेरबहादुरजीलाई नि भेट्नु भएको छ, सायद प्रचण्डजीलाई नि भेटिरहनु भएको होला, तर उपेन्द्रजी र बाबुरामजी फेरि पटक पटक शेरबहादुरजीलाई भेटिरहनु भएको छ, ओलीजीलाई भेटिरहनु भएको छैन। यो जुन दृश्य जो देखिन्छ बाहिरबाट हेर्दा तपाईहरू पनि समस्यामा हुनुहुन्छ, विभाजनको निकट सन्निकट हुनुहुन्छ भन्ने अर्थ लाग्छ। यो राष्ट्रिय मात्रै भन्दैन, मान्छे अन्तर्राष्ट्रिय कारण पनि छ हुनसक्छ है भनेर भन्छन् कि। म अघि नै यहाँलाई आग्रह गरेँ, जनता समाजवादी पार्टी सत्ता समीकरणको सन्दर्भमा जे निर्णय हुन्छ आधिकारिक निर्णय पार्टीको, त्यो निर्णय अनुसार पार्टी अगाडि बढ्छ। त्यसमा कुनै पनि अन्यथा कुरा सोच्नु हुँदैन। पार्टीले एक म भन्दैछु अहिलेसम्म पार्टीले निर्णय नगरिसकेको अवस्थामा यहाँले भने जस्तै केही व्यक्तिहरू यो हुनुपर्छ भनिरहेको, केही व्यक्तिहरू यो हुनुपर्छ भनिरहेको छ, त्यो कारणले गर्दाखेरि पार्टी विभाजित भयो कि विभाजित हुन्छ कि त्यो आकलनहरू भइरहेको छ। हाम्रो पार्टीभित्र यो सन्दर्भमा पनि छलफल भएको हो, नेतृत्व तहमा हामी छलफल गरेका हौँ। यो सत्ता समीकरणको बारेमा के गर्ने त, त्यसमा हाम्रो एउटा समझदारी के भन्यो भने अहिले नै यसमा निर्णय लिइराख्नुपर्ने जरुरी छैन। यो हाम्रो एजेन्डा बनेको छैन, काङ्ग्रेसको एजेन्डा बनेको छ, उसलाई कुर्सी चाहिएको छ, उसलाई प्रधानमन्त्री शेरबहादुरजीले चाहिएको हो, त्यसैले काङ्ग्रेसको एजेन्डा बनेको छ, कुर्सी चाहियो। हाम्रो एजेन्डा बनेको छैन, प्रचण्डजीको एजेन्डा बनेको छ, केपी ओलीले हटाउनु पर्ने उहाँको एजेन्डा बनेको छ, हाम्रो एजेन्डा बनेको छैन। त हाम्रो एजेन्डा अहिले सत्ता समीकरणको एजेन्डा बनेकै छैन भनेपछि हामी तत्काल अहिले सत्ता समीकरणको सन्दर्भमा बोल्न जरुरी छैन भने हाम्रो बिचमा कुरा भएको छ। एजेन्डा चाहिँ तपाईहरुको सुनाउनु। त्यसैले सत्ता समीकरणको सन्दर्भमा के भएको छ भने अहिले संस्थागत निर्णय गर्ने जब बेला आउँछ, जब हाम्रो एजेन्डा बन्छ, पार्टीको एजेन्डा जब बन्छ, त्यति बेला हामी निर्णय गरौँला र जे निर्णय गरौँला त्यो अनुसार पार्टी अगाडि बढ्ने हो, हामी सबै त्यही अनुसार जाने हो। भने पार्टी फुट्ने सुट्ने यता कुरा यो सब यो चाहिँ यो बजारमा चाहिँ मिडियामा गरिएको हल्ला हो, बजारिया हल्लामा, राइट। तब के हुन्छ भने हामी यो पनि एउटा समझदारी के गरेका छौँ, यो निर्णय नभएसम्म आफ्नो चाहिँ कुरा त राख्न पाउँछ, किनभने पार्टीले निर्णय गरेको छैन। यो केपी ओलीको सरकारले सघाउने हो कि अर्को देउपाजी चाहिँ त्यो समीकरणमा जाने हो कि के गर्ने हो, त्यतातर्फ निर्णय नभएसम्म त बोल्ने त छुट भयो, रोक्न त पाइएन। त्यो चाहिँ त्यसैले त्यो चाहिँ विभिन्न हिसाबले आएको अभिव्यक्ति हो। यो सन्दर्भमा यो बुझ्नुपर्छ। अहिले हाम्रो सोचाइ, हाम्रो भनाइ के भने, हाम्रो एजेन्डा भनेको विगतको समयदेखि नै यो हाम्रो टाउकोमा चाहिँ कार्यभार, आन्दोलनको कार्यभार, विगतको आन्दोलनको कार्यभार जो लामो सङ्घर्ष हो, शहादत दिएको छ, थुप्रो जनताको शहादत भएको छ, लामो सङ्घर्ष भएको छ, लामो क्षति भएको छ र त्यो आन्दोलनको एजेन्डा भनेको केही आन्दोलनबाट उत्पन्न भएका परिस्थितिको कारणले उब्जिएका अवस्थाहरू हो। जस्तै आन्दोलनकारीहरूमाथि झुट्टा मुद्दा लगाइदियो सरकारले, सैकड़ों आन्दोलनकारी माथि मुद्दा लगायो, 50औं आन्दोलनकारी जेलमा छ, अनाथ रूपमा, उसको बाल बच्चाको अवस्था, उसको बडा दयनीय अवस्था छ, मुद्दा लगाइएको छ, फरार छन् हाम्रा के अरे साथीहरू, मुद्दा खेपिरहेको छ, सैकड़ों माथि मुद्दा छ। अहिलेको अवस्थामा कुनै पनि अवस्था हामी जहिले पनि जब जुन सरकार हुन्छ त्यो सरकारलाई हामी आफ्नो पीडा, आफ्नो समस्या, आफ्नो मागहरू भनिरहेका हुन्छौँ। यो झुट्टा मुद्दा सरकारले लागेको छ, यसलाई फिर्ता लिदिनु पर्यो, सबै सरकारलाई भन्ने गरेको छ। यो संविधान संशोधनका विषयहरू छन्, यसलाई अगाडि बढाउनु पर्यो। यो सन्दर्भमा हामी विगतमा भनेकै हो, सहयोग गरेकै हो, सरकारलाई के अरे संविधान संशोधनको नाउँमा नगरेपछि फिर्ता लिएकै हो। भनेको मतलब कुनै नयाँ एजेन्डा होइन। त्यो जति कुरा हामी भनिरहेको हो त्यो सब एजेन्डा पहिलेदेखि प्रत्येक सरकारलाई हामी राख्दै आएको, लाएको प्रतिवेदन सार्वजनिक गर्नु पर्यो। संसदमा अड्किरहेको बिल हो, नागरिकता सम्बन्धी बिल हो, विधेयक हो, त्यसलाई अगाडि बढाउनु पर्ने। लाखौँ जनता त्यसमा, खास गरी जन्मसिद्धका सन्तानहरू लाखौँ का उसमा चाहिँ पीडित छ। ऊ चाहिँ उसको जीवन नै दुर्लभ भएको छ, कसरी उसलाई अगाडि बाँच्ने हो। त यी समस्याहरू प्रत्येक सरकारलाई हामी राख्ने गरेका छौँ।
त त्यो अहिले अब जब हामी यो देशको अवस्था जब सामान्य आइसक्यो आन्दोलनपछि, अहिलेको विगतको आन्दोलनपछि, अनि अहिलेको सरकारलाई हामीले यी समस्याहरू राख्दै आएको हो, यो सरकारलाई पनि राख्दै आएको हो। र यो सरकारले अब उसको पनि आफ्नो होला मजबुरी। योभन्दा पहिले त केपी ओलीले त के सुनेको थियो? केही सुनेको थिएन नि त। अहिले चाहिँ अब केपी ओलीको सरकार पनि खतरामा छ, सबै दुनियाँलाई थाहा भएको कुरा हो। उसलाई पनि कुर्सीको रक्षा चाहियो, वा अर्को देउपाजीलाई कुर्सी चाहियो, प्रचण्डजीलाई हटाउनु पर्यो। सब आफ्नो काङ्ग्रेस एमाले माओवादी कुर्सीको लडाइँमा, कसैलाई कुर्सी चाहिएको छ, कसैलाई कुर्सी हटाउनु परेको छ, कसैलाई के गर्नु परेको छ, उनीहरूको एजेन्डा हामीलाई थाहा छ। त यो अवस्थामा हामी आफ्नो एजेन्डा चाहिँ विगतमा पनि अहिले पनि राख्न खोज्या। अहिले राख्दाखेरि रेस्पोन्स आफ्नै कारणले सही रेस्पोन्स त भएको छ ओलीजीबाट। अहिलेको सरकार अहिलेको सरकारबाट त्यो एजेन्डा रेस्पोन्स भएको छ। यो झुटा मुद्दाहरू, जन्मसिद्धलाई नागरिकता प्रदान गर्ने, नागरिकता चाहिँ कस्तो खालको होइन, त्यो संविधानमै छ। त्यो कुरा संवैधानिक जुन व्यवस्था हो त्यो अनुसार कानुन बनाउनु पर्ने हो, ऐन बनाउनु पर्ने हो। त्यो ऐन संसदमा 3 वर्षदेखि लट्किरहेछ, राखिरहेछ। त्यसलाई त्यही अनुसारको संविधानमा भएको व्यवस्था अनुसारको ऐन आएको छ। अब त्यसलाई त्यो ऐनलाई संसदबाट पारित गर्नु परेछ। अब त्यसमा अब संसद नागरिकता ऐनमा संशोधन गरेर थप अनुकूल अवस्था बनाउने, संविधान अनुसार ऐन बनाएर के अरे कारण गर्नुपर्ने हो। त यो त दुर्भाग्यपूर्ण हो। संविधान बन्छ, संविधानमा व्यवस्था उल्लेखित हुन्छ, तर त्यो अनुसार चाहिँ काम भइरहेको त्यस अनुरूपको ऐन बनेन, कार्यान्वयन भएन। त्यो चाहिँ संसदमा लट्किरहेछ। त्यो चाहिँ संसदमा ल्याएर त्यसलाई पारित गरेर त्यो चाहिँ कारण गर भने त यी सवालहरू हामीले यो सरकारलाई पनि राख्या हो। र यसमा चाहिँ पोजिटिभ ढङ्गले कुरा भइरहेको छ। यो सरकार, केपी ओलीको सरकारले यो 208 जनाको मुद्दा, विभिन्न मुद्दाहरू छन् जो कार्यकर्ताले खेपिरहेको झुटा मुद्दाहरू, त्यसलाई फिर्ता गर्ने प्रक्रिया पनि सुरु भइसक्यो। एउटा मुद्दा फिर्ताको प्रक्रिया सुरु भइसक्यो। नागरिकतामा संशोधन गर्ने, नागरिकता त्यो बिल संसदमा राखिएको बिललाई अगाडि बढाउनु पर्यो, पास गर्नु पर्यो। दोस्रो, संविधान संशोधनका विषयवस्तु छन्, त्यसमा आउनु पर्यो, छलफल गर्नु पर्यो। कहिले पनि औचित्य आवश्यकता जहिले पनि रटान लाउने, त्यो औचित्य आवश्यकता नदेख्ने र संविधान बनाउने, संविधानलाई समाप्त पर्ने खेल यो नेपालमा यो 6वटा संविधान विगतमा त्यसै गरी फालिएको के। त्यसैले संविधान एउटा गतिशील दस्तावेज हो, त्यसलाई समय सापेक्ष जनताको मागअनुसार संशोधन हुनुपर्छ। त्यो कुरा पहिले विगतदेखि हामी भन्दै आएको, अहिले पनि भन्दै आएको हो। त्यसमा पनि अब त्यो पहिले त यो मुद्दा मामला हामी लागिरहेछौँ यो फिर्ता गराउनेतर्फ। यसपछि हामी त्यो कुरा पनि उठाइरहेको हो, त्यसमा पनि हामी छलफल गर्छौँ। यो संविधान संशोधनलाई कसरी अगाडि बढाउने होला र यो नागरिकतावाला बिल जुन छ त्यसलाई संसदमा ल्याएर त्यसलाई कसरी पारित गराउने, लालाएको प्रतिवेदन छ त्यसलाई सार्वजनिक गर्ने कुरा। त यी कुराहरूतर्फ वर्तमान सरकारले पोजिटिभ ढङ्गले सोचिरहेको छ, भनिरहेको छ। काम त अहिले पनि भएको छैन। गर्छु भनेर वचन चाहिँ दिनुभएको। वचनले त के हुन्छ, यस्ता वचन त कति सबैले दियो नि त। काङ्ग्रेस एमाले माओवादी, ओली, प्रचण्डजी, देउपाजी सबैले आफ्नो सरकारमा यो गर्छु भनेकै हो नि। त सबैले ठगेकै हो नि, धोका त दिएकै हो नि। त्यसैले भनेर केही पनि हुँदैन, गरेर चाहिँ त्यो कारण हुनुपर्छ के। अब यसमा ओपन ढङ्गले, खुल्ला ढङ्गले प्रचण्डजी या शेरबहादुरजी, यी तपाईँहरूका 3वटा जुन महत्त्वपूर्ण मुद्दा छन्, माग छन्, त्यसलाई सम्बोधन गर्छौँ हामी भन्ने रूपमा आयो भने, आउनुभयो उहाँहरू भने, शेरबहादुरको नेतृत्व वा प्रचण्डजीको नेतृत्वमा पनि त्यो सरकार बन्न सक्ने तपाईँहरूले सहयोग गर्न सक्ने स्थिति छ? होइन, पहिलो कुरा हामी त यो सम्बन्धमा त म अघि नै भने, पार्टीको भोलि गएर सत्ता समीकरण सन्दर्भमा जनता समाज पार्टीले यो गर्ने भन्ने निर्णय गर्ने बित्तिकै त्यो अनुसार नहुन्छ। त्यो निर्णय केपी ओलीको सरकारलाई पनि सहयोग गर्ने निर्णय हुनसक्छ। त्यो निर्णय देउपाजीको सरकार बनाउने सरकारलाई सहयोग के अरे त्यो समीकरणमा जाने निर्णय हुनसक्छ, वा तेस्रो कुनै काम हुनसक्छ। पार्टीले जुन निर्णय गर्छ त्यति बेला त्यही हुने हो। अहिले आकलन तपाईँहरू गरिराख्नु भएको छ, त यो पार्टीको निर्णयअनुसार चल्ने भएकोले अहिले मैले नै यही पार्टीको यही नै हुन्छ त्यो भन्न उचित हुँदैन। निर्णयमा पुगिसक्नु भएको छैन, यो सब तरल स्थितिमा छ भनौँ। अहिले हाम्रो त्यो अवस्था आएपछि त्यो गरौँला, जब संसदको विषय बन्ला। अहिले सरकार बहुमतमा छ के, अहिले सरकार बहुमतमा छ। अहिले सरकार बनाउने बिगार्ने एजेन्डै आएको छैन। संसदबाट न सरकार बन्ने हो कि सडकबाट बनाउने हो? यो कोठे बैठकबाट सरकार बन्ने हो?
सरकार त संसदबाट नै बन्ने हो। संसदमा त एउटा बहुमतको सरकार छँदैछ। त्यो सरकार जब बहुमत प्राप्त हुने त्यति बेला संसदको एजेन्डा बनिहाल्छ र संसदमा गणितको त्यति बेला आवश्यकता पर्छ। त्यो गणितको आवश्यकतामा हामी संसदमा रहेकोले हाम्रो पनि आवश्यकता त्यहाँ पर्छ। त्यति बेला त पार्टीले निर्णय लिनै पर्छ नि। अहिले त पार्टीले किन कसैले आफ्नो एजेन्डा अगाडि बढाइदियो भने पार्टी निर्णय गर्नुपर्छ? हतार त्यही कारण होइन, किन हतार गर्नुपर्ने? देउपाजीको एजेन्डा हो प्रधानमन्त्री भन्ने, हाम्रो एजेन्डा होइन नि। प्रचण्डजीको एजेन्डा हो कसैले हटाउने, हाम्रो एजेन्डा त होइन नि। हाम्रो एजेन्डा जुन छ त्यसको लागि सरकारसँग कुरा गरिरहेकै हो नि। जब संसदमा त्यो एजेन्डा आउँछ, सरकार सम्बन्धी एजेन्डा जब आउँछ, जब सरकार त्यहाँ अल्पमतमा हुन्छ, सरकार बनाउनु पर्ने, संसदले बनाउनु पर्ने हो, जब त्यो एजेन्डा संसदमा आउँछ त्यति बेला संसदमा रहेका पार्टीहरू अनिवार्य बाध्य भएर निर्णय गर्नुपर्छ। त्यति बेला जनता समाजवादी पार्टीले पनि निर्णय गर्नुपर्छ कि अब कस्तो सरकार बन्ने, कुन सरकार बन्ने, कुन सरकारलाई के अरे समर्थन गर्ने। त्यति बेला पार्टीले निर्णय गर्छ नि त। त्यसैले न अविश्वास आएको छ, न विश्वास प्रस्ताव आएको छ, न समर्थन फिर्ता भएको छ। बहुमतको सरकार छ अनि सडकमा सरकार बनाइराख्ने यो त्यसैले त्यसमा हाम्रो इन्ट्रेस्ट छैन। जब संसदमा यो विषय प्रवेश गर्छ त्यति बेला जनता समाजवादी पार्टीले यो निर्णय गर्छ, गर्ने के र जे निर्णय गर्छ त्यही अनुसार हुन्छ। त्यो निर्णय दुईटी मध्ये तीनटी मध्ये जेसुकै पनि हुन, काङ्ग्रेस एमाले माओवादी जो त्यति बेला पार्टीले समीक्षा गर्छ, मूल्याङ्कन गर्छ। अब केपी ओलीको सरकारले हाम्रा माग मुद्दालाई सम्बोधन गर्नेतर्फ तदारुकता देखाएर गर्यो भने केपी ओलीको सरकारले पनि समर्थन गर्न सक्छ। केपी ओलीको सरकारले गरेन, अर्को सरकारले गर्छु भने उसलाई पनि गर्न सकिन्छ। त्यसैले त्यति बेला के आफ्नै नेतृत्वमा पनि बन्न सक्छ, राइट, त्यो पनि हुन सक्छ। आफ्नो नेतृत्व पनि बनाउने प्रस्ताव जान सक्छ। तर सानो पार्टी भएकोले गणित हामीसँग त्यो चाहिँ सानो भएकोले सितिमिति चाँडै चाहिँ त्यो हामी भन्ने अवस्थामा छैनौँ भनिहाल्नु हुँदैन। काङ्ग्रेस र एमाले होइन अब उनीहरूको चाहिँ अब गर्न सकेन, एकले अर्कोलाई स्वीकार गर्न सकेन, त्यो अवस्थामा ल अब जनता समाजवादी पार्टीले नेतृत्व लिइदिनु पर्यो भन्यो भने त्यति बेला हामी नेतृत्व लिँदौँला। त्यति बेला अब दुईटीको अवस्था उनीहरूले पुगेको छैन। अहिले के भने बेकारमा अहिले पर्खने विषय भयो अझै केही समय। अब एउटा विषय नि, तपाईँहरू कुन अवस्थामा हुनुहुन्छ नि, की रोल भने नि मैले, तपाईँहरूको महत्त्वपूर्ण निर्णायक भूमिका हुन सक्छ भोलि। अहिले पनि छ, यसकारण तपाईँहरूसँग राम्रै सङ्ख्याको प्रतिनिधि सभाका सदस्यहरूको उपस्थिति छ। नेपालको राजनीति र खास गरी ओलीजीले के सन्देश लामो समयदेखि प्रवाह गरिरहनु भयो भने एउटा छवि, म देशभक्त हुँ, नाकाबन्दीमा मैले अडान लिएँ, नेपाली जनले मलाई मत दिए र सबभन्दा टाढा तपाईँहरूसँग ओलीजी हिजोका दिनमा हुनुहुन्थ्यो। अहिले जुन ढङ्गले तपाईँहरू र ओलीजी निकट हुनुहुन्छ, तपाईँहरूको मुद्दालाई यदि ओलीजीले सम्बोधन गर्नुभयो भने उहाँको त्यो सिङ त फुग्लिन्छ। भोलिका दिनमा जनतामा जाने म देशभक्त हुँ एक हिसाबले, यसलाई दर्शकले अन्यथा मान्नु भएन भने काहीँ न काहीँ त्यो एन्टी इन्डियन सेन्टिमेन्ट पनि उहाँले त्यसलाई पनि पक्राउनु भयो र एक खाले त्यो देशभक्तिपूर्ण जस्तो अब अहिले फेरि धर्मको विषय पनि अगाडि ल्याउनु, पशुपतिनाथमा गएर जलरी चढाउनु भयो, राम सीताको लिएर जाँदै हुनुहुन्छ उहाँ, कम्युनिस्ट राजनीतिमा विश्वास गर्ने व्यक्ति। त एकपछि अर्को जुन ढङ्गले ओलीजी जो प्रयत्न गरिरहनु भएको छ र हिजो र आजमा असाध्य आनका तानमा देखिँदा 90 डिग्री फन्को मार्नु भएको छ ओलीजीले। मानिस पत्याइरहेका छैन ओलीजी आफै गरिरहनु भएको छ कि अथवा अरू केही कारण त्यसको पछाडि कारण छ। र उहाँ जुन चिज तपाईँको मुद्दालाई सम्बोधन गर्नुहुन्छ, तपाईँ भनेको तपाईँहरूले उठाएको मुद्दालाई सिङ फुग्लिन्छ। यो त अप्ठ्यारो परेको बेलामा लाभ लिन खोजेको जस्तो अलिक तिक्रमको राजनीति भएन भने? कस्तो हो भने यो बिल्कुल नकारात्मक चिन्तन भयो। यो तपाईँको जिज्ञासा, तपाईँको प्रश्न एकदम बिल्कुल नकारात्मक भयो। नेपाली जनता नै त्यो कुरा बुझिसके। जति कुरा तपाईँ व्याख्या गर्नुभयो केपी ओलीको बारेमा, महान राष्ट्रवादी भएर चाहिँ त्यति बेला के भनेको थियो नि त, आन्दोलनको भएको कुरा त्यही त, आन्दोलनको बेलामा के न के भनेको थियो नि त, महान राष्ट्रवादी के भनेको थियो सब नेपाली जनतालाई थाहा छ। र त्यसलाई ठिकै मानेर जनताले मतदान पनि गरिदियो, 2/3 दिदियो नि त, होइन र? र आजको दिनमा त्यही जनता, जुन नेपाली जनता केपी ओलीजीलाई
ती कुराहरू भनेको भरमा जुन समर्थन गरेको थियो त्यो कुरा गलत रहेछ, त्यो कुरा ठिक रहन्छ भने जनताले पनि महसुस गरे कि त्यो त कुरा त रहन्छ, वास्तवमा त्यो त खोखला नै रहेछ, त्यो कुरा त गलत नै रहेछ। नेपाली जनताले पनि त्यो कुरा आत्मसात गरे, महसुस गरिरहेको छ अहिले के। र जसले गरेको थियो ऊ पनि करेक्सन गरिरहेको छ नि त। केपी होइन, हिजो गल्ती गरेर आज करेक्सन गर्न पाउँदैन, उसले पनि करेक्सन गरिरहेछ नि। केपी ओली पनि अब हुने काम त गर्नु पर्यो नि त। हुने काम देशको प्रधानमन्त्री भएपछि त्यति बेला जनतालाई भोट लिन उल्टापल्टा कुरा गर्यो, जनताले भोट पनि दियो, त उल्टापल्टा नै हुन्छ नि त। अब सुल्टो काम त गर्नु पर्यो नि। देश र जनताको काम सरकारले गर्ने हो, त सरकारमा अब केपी ओलीजी सरकारमा हुनुहुन्छ अनि उहाँले गर्नु परेन, त देश र जनताको काम त गर्नु पर्यो नि। देश र जनताले उठाएका सवालहरू केपी अहिलेको सरकारले गर्नु पर्यो। त्यो उहाँले चाहिँ त्यो कुरा विचार गरिराख्नु भएको छ, गर्छु भनेर भनिराख्नु भएको छ, गर्नु त भएको छैन है, गर्छु भनेर भनिराख्नु भएको छ। त्यसैले त्यो चाहिँ रियलाइजेसन भनौँ नि, यो चाहिँ तपाईँ यति डिग्री त्यो चाहिँ यो देश र जनताको लागि गर्नै पर्ने काम हो भनेर महसुस गर्न थाल्नु। किनभने अब सबैले महसुस गरेको छ, काङ्ग्रेस एमाले पहिले नै महसुस गर्यो, अनि यो जबरजस्ती आनका तान कुरा गरेर त केपी ओली चाहिँ यो एमाले त बस्नु भएन नि। उसले पनि सबै देश र जनताले महसुस गरिरहेछ, सबै पार्टीले महसुस गरे, सबै जनताले महसुस गरिरहेछ यो गलत भइरहेको छ भने उहाँ पनि अब त्यो कुरा त महसुस गर्नु पर्यो नि त। उहाँले पनि महसुस गरिराख्नु भएको छ, सबैले महसुस गरेको मैले पनि महसुस त गर्नु पर्यो। अनि झुठा मुद्दा कार्यकर्तामाथि लाउनु हुँदैन भनेर उहाँले महसुस गर्नुभयो नि। किनभने एक त आफै जेलमा 14 वर्ष बसेर अनि चाहिँ त्यो निरङ्कुश कालमा, अनि अहिले त निरङ्कुश काल होइन नि, अनि अहिले पनि आजीवन कारावास त्यो रेशम चोचले हालिदिने, अनि मुद्दा कार्यकर्तामाथि आन्दोलन गरेको भरमा मुद्दा चलाइराख्ने, त्यो शोभा दिएन नि त। रियलाइजेसन त भएको होला नि त, यो शोभा दिँदैन, झुठा मुद्दाहरू त फिर्ता गर्नु पर्यो, अनि उचित र जायज काम न हो, त्यो रियलाइजेसन भएको हो। यो संविधान संशोधन बाइबल कुरान गीता महाभारत बनाइराख्यो भने संविधानलाई, यो जसरी 6वटा संविधान गयो यो 7वां संविधान पनि गइहाल्छ, त्यो पनि महसुस भएको होला नि। त्यसैले औचित्य आवश्यकता देखा होला नि त। सुधार नगरे यो संविधान यसरी चल्दैन, जान्छ, यो समाप्त हुन्छ। संविधानमा संशोधन अब पनि नगरे यो संविधान काम लाग्दैन, अर्को स्थितिमा प्रवेश गर्छ राजनीति। संविधान कस्तो भने संगतिशील दस्तावेज हो के, जनताको माग अनुसार समय सापेक्ष संशोधन परिवर्तन सुधार भएन भने त्यो संविधान टिक्दैन। नेपालमा 6वटा संविधान बन्यो, 6वटा संविधान बन्यो, टिकेन। किन टिकेन? म पटक पटक भन्छु, दुनियाँमा 200-250 वर्षमा एउटै संविधान बनाएर अमेरिका चाहिँ सम्पन्न राष्ट्र भयो, चलिरहेछ। छिमेकी 70 वर्षमा एउटा संविधान बनायो, चलिरहेछ। यहाँ 70 वर्षमा 7वटा संविधान बनाए पनि चलिरहेको छैन। जनता त्यसको लागि चाहिँ अधिकार पहिचानको लागि लड्नुपर्ने, मर्नुपर्ने। संविधानमा हाम्रो कुरा राखिएन, यो संविधान सबैको भएन, यो हाम्रो संविधान राम्रो संविधान बनाइएन, अनि आफ्नो देशको जनतालाई गोली ठोकेर हानी चाहिँ संविधान बनाए। अनि यस्तो पनि हो, यो संविधान चाहिँ सर्वोत्कृष्ट संविधान भनेर यो नाक फुलाउने, यो 47 सालमा पनि त्यही भएको थियो के। एकदम यो चाहिँ काङ्ग्रेस कम्युनिस्टहरूले संविधान बनाएर दुनियाँको सर्वोत्कृष्ट संविधान बनाए, फुल स्टपमा पनि फेर्नु हुँदैन, के भयो त, संविधानै फेरियो। त्यसैले संविधान बाइबल कुरान गीता महाभारत जस्तो संविधानलाई ठान्यो भने, अब एकचोटि गीता लेख्यो अब त फुल स्टप चेन्ज हुँदैन नि, महाभारत लेख्यो चेन्ज हुँदैन, संविधान पनि त्यस्तै ठान्यो भने त गडबड हुन्छ नि त। त्यसैले संविधान समय सापेक्ष जनताको माग अनुसार गरिएन भने हुँदैन। के छ भने अब म अर्को विषयमा प्रवेश गरेँ। यो भएको के भन्ने नेपालमा यो समस्या यो होइन के, तपाईँ जुन उठाउनु पनि सत्ता समीकरणको, अब केपी ओली प्रधानमन्त्री चाहिँ के भन्छन् भने ओलीजी र तपाईहरू, खास गरी राजेन्द्र महतो जुन ढङ्गले तपाईँ तराईको जसरी मुद्दा उठान गरिरहनु भएको थियो, सिंहदरबार र तराई बीच ठुलो टसल थियो। त्यो टसलको बेलामा तपाईँ र केपी ओलीजीहरू बीच धेरै दूरी बहुत टाढा थियो, र अहिले आकस्मिक तपाईहरू बीचको जुन निकटता पैदा भएको छ त्यसको पछाडि यो आन्तरिक मात्रै छैन, कुनै तार जोडिएको छ, तार जोडिएको छ है, यो बाहिर सार्वजनिक रूपमा त्यसरी आइरहेछ के। त्यसकारणले यो अलिक खुलोस् न, विषय के हो भन्ने कुरा। एकदम ठिक भन्नुभयो। पहिले केपी ओलीले यी सवालहरू, जति सवालहरू हामी उठाएका छौँ, यो सवाल सुन्दै नचाहने, यो सबै सवाललाई राष्ट्र विरोधी बुझ्ने, यो चाहिँ मधेस विरोधी मानसिकता राख्ने, बुझ्नु भएन।
जनता आदिवासी जनजाति विरोधी मानसिकता राख्ने, परिवर्तन विरोधी मानसिकता राख्ने, त्यो मानसिकता राखेर व्यवहार पनि त्यही अनुसार विगतमा त भयो नि त आन्दोलनताका। अनि त्यस्तो व्यवहार गर्ने तपाईँको आन्दोलनलाई नै पारिबाटीबाट भन्ने हो, राइट, विषय पनि राइट उठ्यो। हो, ठिक। आफ्नै जनताले गरेको आन्दोलन पारिबाट भएको आन्दोलन भनेर केही गर्नै नपर्ने अवस्था चाहिँ बनायो। यो त कस्तो भने यो त गैरजिम्मेवारीपनको प्रकाशन हो। आफ्नै जनताले आन्दोलन गरिरहेछ, आफ्नै जनता लडिरहेछ, मरिरहेछ, उसलाई गोली हानी मारिरहेको छ, ऊ चाहिँ आन्दोलन गर्दा गर्दै सीमामा पुर्याइएको छ। अनि त्यो सीमा पुगेपछि त्यो हाम्रो आन्दोलनै होइन, हाम्रो जनताको आन्दोलनै होइन, आफ्नै जनताको आन्दोलनै हाम्रो आन्दोलन होइन भन्ने अवस्थामा पुर्याएको थियो। अनि त्यो केपी ओलीसँग मेरो दोस्ती हुन्छ? म आन्दोलनमा थिएँ, मेरो टाउको फुटेको थियो, केपी ओलीको सरकारले फुटाएको थियो विराटनगर नाकामा। अनि केपी ओलीलाई राम्रो भन्ने अनि दुश्मनी नभए दोस्ती हुन्छ? केपी ओलीसँग कस्तो सम्बन्ध हुन्छ? त्यही सम्बन्ध नै हुन्छ, किनभने त्यो आन्दोलनसँग जुन गरेको व्यवहार थियो त्यही अनुसार सम्बन्ध विकास भएको थियो। अहिले त्यो यी आन्दोलनका एजेन्डाहरू अहिले बल्ल चाहिँ ठेकानमा आएपछि अहिले आफ्नै कारणले होला नि, अहिले कुर्सी चाहियो नि त, कुर्सी नहोला, कुर्सी चाहिएको, जनता थोरै चाहिएको हो, कुर्सी चाहिएको, कुर्सीको लागि जे पनि गर्ने। त कुर्सी चाहिएको लडाइँ झगडा गइरहेको, जे पनि अब संविधान पनि मिच्ने, अब त्यो त अस्ति संविधान मिच्यो थियो नि त केपी ओलीजीले, यो चाहिँ विघटन गरेर गरा होइन हो। त कुर्सीको लागि त लटरपट त गरिरहेकै छ नि। अनि अहिले आएर कुर्सी सङ्कटमा छ नि त केपी ओलीजीको, यो कुरा सत्य हो नि त। अर्कोलाई कुर्सी चाहिएको छ। अनि हिजो त देउपालीजीले पनि गरेन, प्रचण्डजीले पनि गरेन, आज त आइजा हामी गर्छौँ देउपा पनि भनिरहनु भएको छ, प्रचण्डजी पनि सबैले भनिरहेछ। तर टिकापुर घटनाको बारेमा देउपाको पोजिटिभ सङ्केत छैन है। टिकापुर घटना त्यो रेशम चौधरी, राइट, त्यो किनभने त्यो राजनीतिक आन्दोलन हो, थारू विद्रोह हो। त्यो थारू विद्रोहलाई राजनीतिक आन्दोलन नसम्झेर उहाँले अर्कै हिसाबले हेरिराख्नु भएको छ, त्यसमा सुधार भएको छैन उहाँको अहिलेसम्म। त्यो त्यसकारण शेरबहादुरसँग सहयात्रा गर्न कठिन छ भन्ने आशा है। जति बेला निर्णय हुन्छ त्यो बेला यो विषय उठ्छ, पार्टीभित्र उठ्छ। शेरबहादुरजीको दृष्टिकोण के त, काङ्ग्रेसको दृष्टिकोण के त, त्यो उठ्छ अनि त्यसपछि निर्णय हुन्छ नि त। ठिकै छ। अहिले चाहिँ म केपी ओलीको सम्बन्धको बारेमा यहाँले चर्चा गर्ने, यो त बराबर उठ्ने गरेछ क्या। त जुन केपी ओलीले, जुन सरकारले त्यति बेला मधेस आन्दोलन भएको थियो त्यो के व्यवहार गरेको थियो, त्यो व्यवहारको आधारमा मेरो सम्बन्ध थियो। म त आन्दोलनमा थिएँ नि त्यति बेला, त म त नाकामा बसिरहेको थिएँ, त्यही आधारमा मेरो सम्बन्ध थियो केपी ओलीसँग। अहिले ती कुराहरूलाई विभिन्न कारणले आफ्नै कारणले त्यो चाहिँ अहिले चाहिँ सम्बोधन गर्ने, अहिले उचित र जायज कुराहरूलाई हेर्ने जुन मनस्थिति बनेको छ, जो हामीले उठाएका सवालहरू। ओलीजी साइजमा आउन थाल्नुभयो? होइन, साइजमा त के आफ्नो भनौँ नि, अब यो सरकारले गर्नुपर्ने काम थियो वास्तवमा, यो बेइमानहरूले गरे नि त। अहिले गरेन भने त कुर्सी जान्छ त, कुरा त सही हो नि त। हामी किन समर्थन गरिराख्नु कसैलाई? हामी केपी ओलीको सरकारले समर्थन गर्न जरुरी छ? गर्दै जरुरी छैन नि त। लिखित रूपमा सार्वजनिक ढङ्गले वक्तव्य आएपछि अथवा समझदारी या यहाँहरू दुई पक्ष बीच एक खाले समझदारी भएपछि मात्रै कुन सरकारलाई समर्थन दिने वा नदिने गर्ने कि के त? त्यो वचनले त सम्झौताले त कति भयो कार्यान्वयनै त्यो कति सम्झौता हामी बाहिरबाट समर्थन केपी ओलीले त गरेकै थियो नि त। खोइ त उधारोमा नमान्ने। अब उपेनजी चाहिँ 2 बुँदे गरेर दौडिहालेको थियो, त्यति बेला पनि रोकेका थिएँ है, नजानुस् यो चाहिँ गर्दैन, बाहिरबाट दबाब बनाऊ। हामी आन्दोलनमा सकारेको थियौँ जनतालाई, जबसम्म माग पुरा हुँदैन सरकारमा जानु हुँदैन, मधेसी मोर्चाले भनेको थियो। 7 दलको मोर्चामा उपेनजी पनि हुनुहुन्थ्यो। हामी रोक्दा पनि 2 बुँदे गरेर गइहाल्नु, आखिर के भयो? त्यो चाहिँ अहिले रिस पोखिरहेछ। अहिले त उहाँप्रति के व्यवहार भयो सरकारमा जाँदाखेरि, कसरी बहिर्गम भयो सरकारबाट भयो त देश दुनियाँ सबैलाई थाहा छ नि त, जुन गरिएको व्यवहार उपेनजीलाई। अनि त्यो रिस अहिले पोखिरहेको छ। अरे रिस त मैले पनि पोख्न सक्थेँ, केपी ओलीसँग मेरो भएको व्यवहार, मेरो टाउको समेत फुटेको थियो, उहाँले त सरकारबाट निकाल्यो, मेरो त जानलेवा हमला गरेको थियो विराटनगरमा। त त्यो व्यवहार म पनि गर्न सक्थेँ अहिले केपी ओलीप्रति। तर मैले त्यो देश र जनताको जुन माग हो, मुद्दा हो, सरकारले गर्ने हो, दुर्भाग्य सौभाग्य भनौँ केपी ओली सरकारमा छ र ऊ सरकारले गर्छु भनेपछि आफ्नो व्यक्तिगत रिस, व्यक्तिगत आग्रह पूर्वाग्रहलाई छोडेर अनि मन नपरेको सरकार भन्नु व्यक्ति जो विगतको व्यवहारको कारणले आज सम्बोधन गर्ने मुडमा त्यो पोजिटिभ कुरा गरेपछि कुरा गरेको छु नि त। उपेनजी अहिले त्यो रिस उहाँको होला, त्यो कारण पनि होला।
अरू विभिन्न कारण पनि होला, त्यो आफ्नो ठाउँमा छ। अरू पनि हुन सक्छ। के होला मलाई थाहा छैन। त मैले भन्न खोजेँ के भने अहिले केपी ओलीले ती कुराहरू जो विगतका आन्दोलनमा नकारात्मक घृणाको हिसाबले, दुश्मनीको हिसाबले जुन व्यवहार गर्नुभयो, आज उहाँ चाहिँ सकारात्मक रूपले डिल गरिराख्नु भएको छ भनेपछि आफ्नो व्यक्तिगत आग्रह पूर्वाग्रह पीडालाई थाती राखेर दबाएर देश र जनताको लागि जुन हाम्रो सवालहरू छन् त्यसको लागि कुरा गर्नु परेछ। पटक पटक गएर कुरा गरिरहेको छु। हिजो पनि 2 घण्टा कुरा गरियो नि त। अनि अब 2-4 दिनमा यो 208 वाला मुद्दा चाहिँ प्रक्रियामा जान्छ, यो टुङ्गिन्छ भनेर उहाँले वचन दिनुभएको छ। अब त्यो टुङ्ग्यो भने न हो, अहिले त टुङ्गे छैन के, प्रक्रियामा छ, यहाँसम्म आइसकेको छ। अब क्याबिनेटमा भोलि पर्सिको क्याबिनेटमा हुन्छ भने त्यो चाहिँ भन्नु विश्वासको वातावरण बन्छ। भोलि पर्सिको क्याबिनेटमा हुन्छ भनेर आश्वासन दिनुभएको छ। राइट, बिल्कुल त्यो विश्वासको वातावरण बन्छ। त्यसपछि अरू काम पनि गर्छ भनेर विश्वास अलिक हुन्छ के। संविधान संशोधन जुन देशकै लागि आवश्यक, हाम्रो लागि मात्रै होइन, यो देशकै लागि आवश्यक हो के। यो संविधान कन्स्टिट्युसन रिभ्यू कमिसन बनाएर यो रिभ्यू गर्नुपर्छ, पुरै संविधानलाई रिभ्यू गर्नुपर्छ। यो पुरै संविधान बनाउँदाखेरि नै यो डिटेल भएको के, यो देशको अवस्था किन यस्तो भइरहेछ। संविधानको पुनर्संरचनाको पुनर्लेखनको कुरा गर्नु, यो रिभ्यू पहिले त रिभ्यू गरेर कहाँ कहाँ लेख्नुपर्ने, सुधार गर्ने, संशोधन गर्ने हो। यो त कस्तो भने नेपाली जनता जहिले पनि आन्दोलन गर्ने, तर आन्दोलनपछि चाहिँ यो लोकतान्त्रिक कार्यभार चाहिँ पुरा नगर्ने यिनीहरू, यो सत्ता सम्भ्रान्तहरू सत्ताको स्वार्थमा लाग्ने, यो जहिले पनि नेपाली जनताले गरेको सच्चा दिलले गरेको आन्दोलन, तर आन्दोलन सकिएपछि या शासक सम्भ्रान्तहरू छन्, यी विभिन्न पार्टीमा पनि छन्, केही छन्। अब त्यसले आफ्नो स्वार्थको लागि, स्वार्थ रक्षाको लागि संविधान निर्माण गर्दो रहेछ। त्यो दस्तावेज भनेको स्वार्थ रक्षाको लागि गर्दो रहेछ। त्यो स्वार्थ रक्षा भएन भने त्यसलाई माथि चढिहाल्ने, त्यसमाथि प्रतिगमन गरिहाल्ने, त्यो धन्दाहरू विगतमा भएको छ के, अहिले पनि भइरहेको छ। त यो चाहिँ संविधान चाहिँ देश र जनताको लागि बनेन। यो देशमा अहिले पनि नेपालको संविधान सम्पूर्ण नेपालीको लागि बनेन। हिमाल पहाड तराई मधेसमा बस्ने सबै वर्ग समुदाय जात जाति सबैको लागि बनेन। म पटक पटक भन्ने गरेको छु, नेपाल नेपालीको हो। नेपाल भनेको कुनै एउटाको होइन, नेपाल भनेको सबैको हो। यो सबैको नेपाल भएकोले सबैको लागि संविधान बन्नु पर्यो, सबैको लागि शासन हुनु पर्यो। यो देशमा पटक पटक संविधान चाहिँ बदलिने, पटक पटक व्यवस्था पनि बदलिने, विचार र व्यवहार चाहिँ नबदलिने, अनि संविधान बनाएर हुन्छ। विचार व्यवहार उही भएपछि उस्तै संविधान बन्ने न हो। थिचोमिचो गर्ने, भेदभाव गर्ने, अनि अधिकार पहिचान नदिने, त्यस्तै त काम भइरहेको छ नेपालमा। के भएको छ? त्यसैले यहाँ समस्या त्यो हो के, यो को कुर्सीमा बस्ने, को हट्ने, को जाने, यो समस्या होइन। जो आए पनि उस्तै त हो नि। अरे कसलाई नेपाली जनताले हेरेको छैन? यो के भन्छ, यो केपी ओलीलाई हेरेको छैन? देउपाजीलाई हेऱ्यो, 5 पटक प्रधानमन्त्री भइसक्यो, हेरेको छैन? प्रचण्डजीलाई हेरेको छैन? कसलाई हेरेको छैन? माधवजीलाई हेरेको छैन? सबैलाई हेरिसकेन हो। त कुन तात्विक असर पर्नेवाला छ र? समस्या त्यो होइन कुन व्यक्ति प्रधानमन्त्री बन्ने हो, कुन व्यक्ति सत्तामा जाने हो, कुन पार्टीको सरकारमा आउने हो, त्यो समस्या होइन के। समस्या भनेको नेपाली जनताको समस्या भनेको यो अधिकार र पहिचानको जुन सवाल हो, सुशासन र समृद्धिको सवाल हो। देश दुर्गतितर्फ गइरहेको छ। दुनियाँको गरिब राष्ट्रभन्दा गरिब चाहिँ त्यो उसमा गइसक्यो नेपाल। 50 लाख हाम्रो जनशक्ति चाहिँ विदेशमा गएर रोजीरोटी खोजीमा जानुपर्ने। यो के हो? यो भनाइको मतलब के भने जनताले न अधिकार पाउने, न पहिचान पाउने, न देशमा सुशासन हुने, न देश समृद्धितर्फ जाने। आखिर देशमा शासन र संविधान के को लागि हुन्छ? देशको समृद्धि प्रगतिको लागि होइन र? देशको जनताको अधिकार पहिचानको लागि होइन र? कि 21औं सदीमा गुलाम बनाएर राख्ने, जनतालाई विभेद गरेर राख्ने, थिचोमिचो गरेर राख्ने, यो काम 21औं सदीमा गर्न मिल्छ? यहाँ भइरहेको छ। संविधान बन्छ, जनता लड्छ मर्छ, संविधान बन्छ, त्यो संविधान गोली चलाएर बन्छ, आडम्बर देखाउँछ। यो म त भन्ने गएको छु, औपनिवेशिक शासन के दुनियाँमा औपनिवेशिक शासन चल्यो 18औं सदीमा। 18औं सदीपछि दुनियाँमा औपनिवेशिक शासन चल्यो। शक्तिशाली राष्ट्रहरू उपनिवेश बनाए देशहरूलाई। नेपालमा बाह्य औपनिवेश आएन, औपनिवेशिक शासन आएन। यो सौभाग्य हाम्रो। तर दुर्भाग्य कहाँबाट सुरु भने आन्तरिक उपनिवेशको शिकार भयो नेपाल के। यहाँका शासक सम्भ्रान्तहरू देश र जनतालाई आन्तरिक उपनिवेशको चपेटमा गरिदिए के, ल्याइदिए र औपनिवेशिक चिन्तन सोचबाट शासन गरे। त्यही चिन्तन सोचबाट संविधान बनाए, शासन गरे। यही कारण हो कि यहाँको जनतालाई जनता नमान्ने, जनतालाई गुलाम मान्ने। औपनिवेशिक शासनमा जनताले गुलाम मान्दो रहेछ के।
भारतमा हेर्नु 200 वर्ष अङ्ग्रेजले शासन गर्दाखेरि भारत गुलाम भनेर भन्थ्यो नि त, भारतीय जनता गुलाम। अनि हामी चाहिँ के भयो भने बाहेक कसैको गुलाम हुनु परेन, यहाँ आन्तरिक उपनिवेशको शिकार भयो र यहाँका शासक सम्राटको गुलाम भयो। राणा शासन म पटक पटक भने गरेको छु र 104 वर्ष राणा शासन चल्यो। राणा शासनमा जनता त गुलाम थियो नि त, थियो र। पञ्चायत काल आयो, पञ्चायत काल आए पनि त्यस्तै भयो, त्यो पनि त्यस्तै शासन भयो। त्यसपछि बहुदलीय व्यवस्था, लोकतन्त्र, गणतन्त्र, अहिले पनि त्यस्तै हो। अहिले पनि गोली ठोकेर संविधान बनाउँछ। अरे जनतालाई गोली ठोकेर संविधान बनाउनु जनताको संविधान हो त, जनताको शासन हो त्यो। यो लोकतन्त्रको कार्यभार पुरा भयो त। लोकतान्त्रिक मूल्य मान्यता र लोकतान्त्रिक कार्यभार पुरै भएको छैन नेपालमा के। यो लोकतान्त्रिक कार्यभारलाई पुरा कहिले पनि यिनीहरूले गर्न इमानदारी देखाएन। यो देशको समस्या हो। लोकतान्त्रिक कार्यभार पुरा हुनुको मतलब हो देशको शासन र संविधान सम्पूर्ण जनताको लागि बन्नुपर्ने, सम्पूर्ण जनता संविधानको नजरमा, कानुनको नजरमा, देशको नजरमा, शासनको नजरमा समान हुनुपर्ने, विभेद गर्न पाउँदैन। चाहे हिमाल पहाडका आदिवासी जनजाति हुन्, मधेसी हुन्, थारू हुन्, दलित, मुस्लिम वा बाहुन क्षेत्री। अरे बाहुन क्षेत्री अब हेर्नु भएन, ऊ पनि कराइरहेको छ नि त। म पटक पटक भन्छु नि, बाहुनको संस्कृतिमाथि आक्रमण त गरेकै हो नि त, छोड्या हो र, छोड्या छैन नि त। त्यसैले यो देशको समस्या भनेको त्यहाँ हो। देशको समस्या भनेको सुशासन, समृद्धि, अधिकार र पहिचान हो जनताको, जो यो देशको शासन र संविधान दिन सकिरहेको छैन। यो शासक सम्भ्रान्तले आफ्नो स्वार्थ रक्षाको लागि मात्रै प्रयोग गरेको छ। संविधानको प्रयोग पनि आफ्नो स्वार्थ रक्षाको लागि र शासनको पनि दुरुपयोग आफ्नो स्वार्थ रक्षाको लागि गरेको हो। तपाईँ लाइनले हेर्नुहोस् न, जनता 104 वर्षको राणा शासन फाले, यो जनतालाई काम लागेन। पञ्चायत व्यवस्था त्यसलाई फाले। त्यसपछि तपाईँको बहुदलीय व्यवस्था, सामाजिक राजतन्त्र आयो, त्यसलाई पनि फाले। 270 वर्षको राजशाही पनि गयो। अब त जनताको शासन भनिएको छ नि, गणतन्त्र भनियो। योभन्दा राम्रो शासन दुनियाँमा हुँदैन नि। तर यसमा पनि यही काम त भइरहेको छ। त्यसैले जनताले जुन कुरा चाहिएको त्यो कुरा पाइरहेको छैन। जनता त अहिले पनि अब भन्यो, यो कम्युनिस्ट पार्टीले भन्यो यो स्थिरता र प्रगतिको लागि 2/3 देऊ भनेर भन्यो। 2/3 कम्युनिस्टले मागेको होइन। अनि यी कम्युनिस्टलाई 2/3 जनताले आँखा चिम्लेर हालिदिएको। अनि के गर्यो यो केपी ओली र प्रचण्डजीले? के गर्यो? यो कम्युनिस्टहरू मिलेर के गर्यो? यो 3 वर्षदेखि के तमासा देशलाई देखाइरहेको छ? जनतालाई त्यो तमासा हेरेर जनतालाई खुसी लागेको छ? जनता त पीडित भइरहेछ नि, यसैको लागि दिएको हो। त त्यही खेल तमासा कुर्सीको लागि हानथाप गरेछ, लडाइँ गरेछ, मारपिट गरेछ। सबै यो प्रान्तमा उसको सरकार हटायो, उस प्रान्त उसको बनाएको छ, यो गरेछ। यहाँ कुन बेला के ल्याउने हो केन्द्रमा, कसको सरकार कुन बेला बनाऊ, त्यो बाहेक अरू के काम भएको छ भन्नुहोस् न। यो चाहिँ म भन्न खोजेँ भने यो जनताको एजेन्डा होइन के। जनताको एजेन्डा भनेको उसको समृद्धिको सवाल हो, सुशासनको सवाल हो, जनताको एजेन्डा भनेको अधिकारको सवाल हो, पहिचानको सवाल हो। त्यो एजेन्डामा यो सरकार प्रवेशै गर्न चाहँदैन। यो काङ्ग्रेस, एमाले, माओवादी प्रवेशै गर्न चाहँदैन। यो चाहिँ जहिले पनि बेइमानी गरेको छ, अहिले पनि बेइमानीमै उत्रेको छ। त्यसैले यो देशको अवस्था, देशको समस्या भनेको त्यहाँ हो। यो लोकतान्त्रिक जुन कार्यभार हो, लोकतान्त्रिक मूल्य मान्यतालाई पूर्ण रूपले जनतामा जानै दिएन। यसको लागि मलाई लाग्छ, म पटक पटक भन्ने गरेको छु, यसको लागि जनताले विकल्प पनि खोजिरहेको छ। त्यो समयले देखाउँला, त्यो त अहिले नभनौँ, समयले देखाउँला। तर यो चाहिँ यो देश सबैको देश हो। यो सिद्धान्तलाई मान्नुपर्छ। यो बहुल राष्ट्रिय राज्य हो यो नेपाल। यो बहुल राष्ट्रिय राज्य, यो नेपाल सबैको राष्ट्र हो। यो मूल्य मान्यतालाई स्थापित गर्न सक्नुपर्छ। यो नेपाल सबैको नेपाल हो, सबैको संविधान, सबैको शासन र सबैको अधिकार पहिचान र देशको सुशासन र समृद्धि, यो एजेन्डामा सरकार प्रवेश गर्न चाहेकै छैन, कुनै पनि सरकार, कुनै पनि पार्टी। त्यसले त्यहाँ लैजानुपर्ने हो। समस्या भनेको त्यहाँ हो। यसो एउटा राजेन्द्र महतो, तपाईँको राजनीतिक उठान मधेस मुद्दाबाट प्रारम्भ भयो, आफूलाई एकपछि अर्को, र तपाईँहरूले पछिल्लो अवस्था सन्देश के प्रवाह गरिरहनु भएको छ भने हामी मधेसमा मात्रै सीमित छैनौँ, हामी राष्ट्रिय स्तरको पार्टीको रूपमा आफूलाई रूपान्तरित गर्दैछौँ या गरिसकेका छौँ। फलत बाबुरामजी, अशोक राई लगायतका व्यक्तिहरूलाई पनि सँग एकता गर्नुभयो या भित्र्याउनु भयो। तर तपाईँको अहिले पनि मूल मुद्दा भनेको मधेस केन्द्रित छ, तर पार्टीको नाम मधेस भन्ने तपाईँहरूले छोडिसक्नु भएको छ। यो अलिक विरोधाभास जस्तो देखिन्छ।
मूलत फोकस मधेस केन्द्रित मुद्दा उठान गर्नुहुन्छ। तपाईले अहिले पनि पहाडमा त नागरिकताको समस्या छैन, पहाडको विषय तपाईँ उठाउनुहुन्न। अहिले पनि रेशम चौधरीको कुरा गरिरहनु भएको छ, अनि मधेसका समस्याको कुरा गरिरहनु भएको छ, र हिजोको आन्दोलनमा भएको विषयलाई उठाइरहनु भएको छ, समग्र राष्ट्रको भन्दा पनि। तर फेरि मधेस भन्ने शब्द तपाईँहरूले दुत्कारिसक्नु। अब के छ, मधेस केन्द्रित भन्दा तपाईँ रिसाउनुहुन्छ, यो अलिक विरोधाभास देखिन्छ, बताउनुहोस्। यो पनि मानसिकता, यो पनि मिडियाको दूषित मानसिकता, यो जुन समसामयिक मानसिकताबाट नि तपाईँले तान्या हो त्यो कुरा। मेरो चाहिँ दूषित भावना होइन, तपाईँ व्यक्तिगत भनेकै होइन यार, त व्यक्तिगत किन भन्ने हो? यो वातावरण दूषित वातावरण के? पहिलो कुरा त मेरो आग्रह, मेरो जिज्ञासा, म संसदबाट बोलेका थिएँ, मधेसको समस्या, मधेसीको समस्या देशको समस्या हो कि होइन? यस्तो मानसिक दिवालियापन यदि कोही राख्छ भने त्यो देशको लागि दुर्भाग्य हो। आदिवासी जनजातिको समस्या देशको समस्या होइन भने त्यो कसैले सोच्छ भने त्योभन्दा नस्लवादी कोही हुनै सक्दैन। यो देशमा नस्लवादी चिन्तन सोचले त कुरा भनिरहेको छ के मधेसको समस्या भनेको राष्ट्रको समस्या होइन, आदिवासी जनजातिको समस्या राष्ट्रको समस्या होइन, दलितको समस्या राष्ट्रको समस्या होइन, थारू मुस्लिमको समस्या राष्ट्रको समस्या होइन। अनि कुन समस्या राष्ट्रको समस्या हो त? कुन समस्या हो त? के भन्न खोजिया के हो त? हो, यो नस्लवादी चिन्तन सोचको अभिव्यक्ति हो। यो जीवरामजी, म भन्छु औपनिवेशिक शासन चिन्तन सोचको के भन्छन्, यो वैधता प्रदान गर्नलाई विभिन्न औजारहरू प्रयोग गरेका हुन्छ। त्यसमा एउटा मजबुत औजार मिडिया पनि हो के? त्यो नस्लवादी चिन्तन सोच को तहत यो तपाईँ त मधेसको समस्या उठाएको त देशको समस्या होइन, यो राष्ट्रिय समस्या होइन, यो मानसिक दिवालियापन नभए के हो? यो नस्लीय चिन्तन नभए के हो? यो हो त्यहाँ समस्या भनेको त्यहाँ हो के? त्यसैले त्यसमै प्रहार गर्नुपर्छ। मैले उठाएको यो देशको समस्या, मधेसको समस्या भनेको देशको समस्या हो। देशको त्यत्रो पपुलेसन, हामीले त आधी भन्छौँ, त देशको जनसङ्ख्या 1/3 भन्छ गणनाले। 1/3 जनसङ्ख्याको समस्या देशको समस्या नहुने भने कस्तो देश हो यो? यो भूगोल मात्रै नेपाल। अरे नेपाल पृथ्वीनारायण शाहले निर्माण गरे या कसरी गरे त्यो आफ्नो ठाउँमा होला फेरि, तर नेपालको एकीकरण त भएको छ। नेपालको सबै भूभाग चाहिँ एक ठाउँमा आएपछि नेपाल बनेको, त त्यो भूभागमा बस्ने जनता नेपाली भएन, अनि त्यसको समस्या नेपालको समस्या भएन। यो मानसिक दिवालियापन, यो नस्लवादी चिन्तन सोच कहिले हट्ने हो नेपालबाट? हो, समस्या त्यहाँ हो के? त्यसैले भूगोलले मात्रै नेपाल देश बन्दैन, दुनियाँमा कुनै पनि। त्यो भूगोलमा बस्ने जनता समेत भूगोल र मन र माटो भन्छ के? मन र माटो पछि राष्ट्र बन्छ के? मन र माटो मिलाइएर राष्ट्र बन्दैन। यहाँ माटोलाई मात्रै राष्ट्र भन्ने गरेछ, मनलाई पनि मिलाउनु पर्यो नि त। मन भनेको जनता हो के? जनता, मन र माटो दुइटै मिलेपछि राष्ट्र बन्छ। यहाँ त गर्नै गरेको छैन। यो मधेसको कुरा भने त्यो राष्ट्रको समस्या भएन। आदिवासी जनजाति उठाए त्यो जातीय कुरा भयो, त्यो भन्ने हो र? थारू कुरा उठाएर त्यसलाई जेलमा खोज्यो नि त्यो कुरा गर्नुहुन्छ भनेर यही मानसिकता, यो दलित, यो चिन्तन सोच, दलित, यो नस्लवादी चिन्तन सोच, मानसिक दिवालियापनले देश बिग्रिएको हो के? त राजेन्द्र महतो त्यति बेला पनि राष्ट्रको कुरा गरेको थियो, अहिले पनि राष्ट्रको कुरा गरेको छ। उठाउनेमा पहिले के थियो भने मधेस आन्दोलन छुट्टी गइरहेको थियो। हामी मधेस आन्दोलन छुट्टी 35 वर्ष मधेस आन्दोलन गऱ्यौँ, छुट्टी के? मधेस आन्दोलन विभिन्न कालखण्डमा गजेन्द्रनारायण सिंहदेखि लिएर अहिलेसम्म 3वटा ठुलो मधेस आन्दोलनसम्म आउँदाखेरि मधेस केन्द्रित आन्दोलन हामीले गऱ्यौँ। मैले शुद्ध त्यसको नेतृत्व लिएँ। तर के थाहा पाएँ भने, अनुभव के भने, लास्ट मधेस आन्दोलन जो मधेस भन्ने शब्द किन तपाईले छोड्नुभयो? म त्यो विषय जवाब चाहन्छु। म त्यही जवाब म पनि त्यही दिँदैछु। 30 वर्ष जुन मधेस आन्दोलन गरियो, त्यसको मधेसको लागि काम गरियो, पटक पटक आन्दोलन गरियो, धेरै शहादत पनि दिए जनताले। मधेस आन्दोलनमा धेरै 6 महिनासम्म कठोर आन्दोलन भयो, नाकाबन्दीसम्म भयो। नेपाली जनताले अत्यधिक दुःख पनि पाए र यहाँका शासक सम्भ्रान्तहरूले त्यो आफ्नो आन्दोलनलाई भारतको आन्दोलन भनेर पनि लेबल लगाए। यस्तो नालायकी पनि गरियो यहाँ, र यहाँका नालायक मिडियाहरूले पनि, कतिपय मिडियाहरूले त्यो आन्दोलनलाई त्यस्तो भनिदिएको थियो, आफ्नै देशको आन्दोलन त्यस्तो भन्यो। भारतको आन्दोलन भने नेताहरू चाहिँ कसले भन्यो? यो काङ्ग्रेस, एमाले, माओवादी सबैले भनेको थियो नि त। कसले बाँकी छोडेको थियो? त्यसैले त्यो हामी पटक पटक आन्दोलन गऱ्यौँ मधेसको लागि।
अनि हामीले के भन्यो, यो विखण्डनवादी, यो भारतीय आन्दोलनलाई भारतीय आन्दोलन भनिदियो। अनि उहाँहरू हेऱ्यो भने यो भारतीय भनिदियो, मधेसले भारतीय भनिदियो। अनि अधिकार पहिचानको कुरा गर्यो भने यो विखण्डनवादी भन्यो, संहिता कुरा गर्ने विखण्डनको कुरा गरिदियो। अनि त्यो हेऱ्यौँ हामीले। अनि जनजातिले आन्दोलन गरिदियो, सम्प्रदायिक कुरा गर्यो, आदिवासी जनजाति पहाडको यो सम्प्रदायिक कुरा गर्यो, यसलाई पनि गाली गर्यो। थारूले आन्दोलन गर्यो, त्यो गर्न मिल्छ? त्यो कमैया कमलरी तिमी गुलाम, तिमी त्यहाँ अधिकार पहिचानको कुरा गर्ने अनि जेलीमा कोच दिने। भनाइको मतलब जसले छुट्टी आन्दोलन, यसको पहिचान अधिकारको लागि छुट्टी आन्दोलन विगतमा भयो देशमा। के मधेसीले छुट्टै गर्यो, आदिवासी जनजातिले छुट्टै गर्यो, थारूले छुट्टै गर्यो, मुस्लिमले छुट्टै गर्यो, दलितले छुट्टै गर्यो, बाहुन क्षेत्रले पनि छुट्टी गर्यो। क्या आफ्नो ठाउँको लागि गर्यो नि त। खसियारले के भन्छ, खसहरू त हाम्रो पार्टीमा पनि छ नि, खसप्रति पनि अन्याय भएको छ, तपाईँले थाहा छ कि छैन? यो बाहुनहरू खसलाई पनि एक ठाउँ मिलाइदिएछ, बाहुन पनि पिरी छ आफ्नो ठाउँमा, खसहरू पनि पिरी छ आफ्नो ठाउँमा। त सब आफ्नो अधिकार पहिचानको लागि थिचोमिचोको लागि सङ्घर्ष गरेको छ। के बाहुन क्षेत्रदेखि लिएर मधेसी जनजाति, मुस्लिम सबैले आन्दोलन गरेको छ देशमा, छुट्टी आन्दोलन गरेको छ। अब अन्तिम निष्कर्ष हामीले के सोच्यौँ, मलाई इन्डिकेट गरेर भन्नुभयो, मैले के सोचेँ र हामीले के सोच्यौँ भने यो छुट्टी गरेर हुँदैन। अब मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलन छुट्टै, थारू आन्दोलन छुट्टै, यो हुँदैन। यसले राज्य शासक सम्रान्त कहिले पनि सफलता दिँदैन। यहाँका शासक सम्रान्त यति चालु छ, यति बेइमान छन् कि कुनै आरोप लगाएर केही थिचोमिचो गरिदिन्छ, दबाइदिन्छ, के डिभाइड एन्ड रुल गरिदिन्छ। त्यसैले मिल्नुपर्छ। अब मधेस आन्दोलन, जनजातीय छुट्टी नभनौँ, अब एउटा राष्ट्रिय आन्दोलनको कुरा गरौँ, राष्ट्रिय मुक्ति आन्दोलनको कुरा गरौँ। अब राष्ट्रिय मुक्ति आन्दोलनको कुरा गर्दै त्यसमा राष्ट्रिय मुक्ति आन्दोलनमा मधेस मुक्ति पनि छ, आदिवासी जनजातिको पनि मुक्तिको छ, दलितको पनि मुक्तिको कुरा छ, थारूको पनि छ, सबैको छ। सबै शोषणतिर परेको त्यो खसको मुक्तिको पनि कुरा छ, यारको पनि मुक्तिको कुरा होला। त यो सबैको हो। त्यसैले राष्ट्रिय मुक्ति आन्दोलनको कुरा गरेको छु। अब छुट्टै गरेर अब यो नस्लवादीले तिमी मधेस भनिराख न, अब त यतिसम्म अब झेलियो, अब त्यो भन्नेवाला छैन। अब सबैलाई मिलाएर एउटा कुरा भन्छु, अब राष्ट्रिय मुक्ति आन्दोलन हुन्छ। अब राष्ट्रिय मुक्ति आन्दोलनमा सबै आन्दोलन त्यहाँ छ। जब राष्ट्रिय मुक्ति आन्दोलनमा अधिकार पहिचान पाउँछ त मधेसले पनि पाउँछ, आदिवासी जनजातिले पनि पाउँछ, थरूले पनि पाउँछ, सबैले पाउँछ नि त। त्यसैले राष्ट्रिय मुक्ति आन्दोलनको कुरा हामीले गरेका हौँ। त्यसकारण मधेस भन्ने नाम छोड्नुभयो? होइन, मधेस त्यो जरुरी नै भएन। त्यो देखाएर त अहिलेसम्म हामीलाई पीडित बनाइदियो। त्यो देखाएपछि साम्प्रदायिक विखण्डनवादी भन्यो नि त। अब राष्ट्रिय मुक्ति आन्दोलन भनेपछि अब भन न, अब त्यो आन्दोलन खालि मधेसी अनुहार हुन्छ? अब त जीवराम भण्डारी जस्तो अनुहार पनि हुन्छ, बाबुरामको अनुहार, अशोक राईको पनि अनुहार हुन्छ त्यहाँ, अनि रेशम चौधरीको पनि अनुहार हुन्छ, अनि त्यो कुनै विश्वकर्माको पनि अनुहार हुन्छ। अनि भनेपछि अब त के भन्छ, अब विखण्डनवादी भन्नै पाएन। यो नस्लवादीले, यो चाहिँ शासक सम्भ्रान्तले यो चाहिँ यो विखण्डनवादी पनि भन्न पाएन, यो चाहिँ यो साम्प्रदायिक पनि भन्न पाएन, केही पनि भन्न पाएन नि। अब त त्यो डर पनि त्यसरी लागेको छ, यो त छोडिदियो अब भन्ने के आरोप। काङ्ग्रेस र कम्युनिस्टले, राजेन्द्र महतो जस्ताहरूले मधेसको मैदान छोडे, त्यसकारण हामीलाई मत दिनुहोस् भनेर त्यो मैदान खाली हुने स्थिति आउला नि, फेरि अर्कोले ठाउँ ग्रहण गर्यो भने? होइन, त्यो त काङ्ग्रेस कम्युनिस्टबाट जनता त अब फ्रस्ट्रेसनमा आइसके नि त। मधेसमा स्थान रहन सक्दैन? अब मधेसमा त अब म जहाँबाट चुनाव मलाई जनताले जितायो त काङ्ग्रेसको गफ थियो, के गफ थियो नि त, धनुषा। अनि के भयो त काङ्ग्रेस त त्यहाँ जनताले जिताएन, त्यो अधिकार पहिचान आन्दोलनलाई जितायो। त्यसैले त्यो कुराहरू छोडिदिनुहोस्। अब त्यो भएन। अब दुनियाँमा त्यसै पनि काङ्ग्रेस क्यापिटलिजम कम्युनिजम फेल भइरहेको छ, के दुइटै फेल भइरहेछ। क्यापिटलिजम कम्युनिजम दुनियाँमा असफल भइरहेको छ, के अब यो वर्ग सङ्घर्ष, अनि वर्ग सङ्घर्षले समस्या समाधान हो भने अर्को सङ्घर्ष किन भइरहेको छ? किन भइरहेको छ? भौतिक द्वन्द्व के भन्छ नि त। यो त विश्व नयाँमा जाँदैछ अवस्थामा नेपालमा पनि यसको अर्थ नयाँ अवस्थामा जाँदैछ। त्यो स्वाभाविक हो, त्यो स्वाभाविक। यो त फेरि सिस्टम नरहने कुरा हो नि त, अर्को सिस्टममा जाने कुरा। नै, सिस्टम फेरि जोड दिनु, कहाँबाट कहाँ जोड दिनुहुन्छ, यही भएन नि त। यो त अब कति म फेरि इतिहासबाट भनौँ के भनौँ, 18औं सदीमा म पटक भन्ने गरेको छु। 18औं सदीमा जब देश दुनियाँको शासन हुन्थ्यो नि, तब दैविक शक्तिबाट भन्ने गरेको थियो नि त, ईश्वरीय कृपाबाट शासन। त
त 18औं सदीको फ्रान्सको राज्य क्रान्तिताका जब मानवीय शक्तिबाट चल्छ शासन त्यो कुरा आयो अनि त्यति बेला त प्रष्ट रूपमा भनियो नि त समानता स्वतन्त्रता र के भन्छ आत्मगौरव इक्वलिटी फ्रिडम र डिग्निटीको कुरा गर्यो के यो चाहिँ समानता स्वतन्त्रता फर्मुला चाहिँ क्यापिटलिजम कम्युनिजम चाहिँ सिद्धान्त ल्याएर दुनियाँमा चल्यो त यसले चाहिँ समाधान गरेन अमेरिकामा क्यापिटलिजमको नमुना होइन तर त्यहाँ चाहिँ 6 महिना सालभर पहिले त्यहाँ ठुलो आन्दोलन भएको थियो र त्यहाँ अमेरिकाको त्यो कोलम्बसको शालिगलाई उखाडेर फालेको थियो त्यहाँ जनताले त क्यापिटलिजमको त्यत्रो समृद्ध राष्ट्र भएको प्रगतिशील राष्ट्र भएको तर त्यहाँ आन्दोलन भइरहेको छ के को लागि डिग्निटीको लागि त्यहाँको जनता डिग्निटीको लागि लडिरहेछ आफ्नो स्वाभिमान आत्मस्वाभिमानको त साम्यवादीहरू पुँजीवादीहरू विश्वमा असफल भएर गएका छन् यहाँ पनि त्यही रूपमा छन् भन्ने बुझौँ र कम्युनिजमको त हाल हेरिहाल्नु हो हैन वर्ग सङ्घर्ष भन्छ वर्ग सङ्घर्षले मात्रै समाधान हो भने त के भइरहेछ त अनि अरू देशमा कम्युनिजम कन्ट्रीहरूमा भन्नुपर्छ र के नेपालको सन्दर्भमा कुरा गर्दा कृपया म एक विषय नेपालकै सन्दर्भमा म कुरा गर्दाखेरि क्यापिटलिजम कम्युनिजम यहाँ पनि देशको समस्याले समाधान गर्न सकेन देश समृद्धितर्फ किन गएन त अरे क्यापिटलिजम कम्युनिजम त यहाँ काङ्ग्रेस कम्युनिस्ट अपनाइरहेको छ नि त देश दुर्गतितर्फ किन दुनियाँले के अरे प्रकृतिले नेपाललाई सब थोक दियो वरदानै दियो जल स्रोतमा पर्यटनमा कृषिमा हिमालय पहाड यहीँ जनकबुद्ध जन्म्या यही के छैन नेपालमा सानो देश सबै थोक दिएको छ क्या नेपाललाई प्रकृतिले वरदान दिएको छ नेपाली जनतालाई तर यहाँका शासक सम्भ्रान्तहरूको नालायकीपनको कारणले दुनियाँको कङ्गाल राष्ट्र बन्नुपर्ने नेपाल 50 लाख बाहिर जानुपर्ने र देशको अवस्था यस्तो जर्जर अवस्था हुनुपर्ने त यो के हो यो क्यापिटलिस्ट कम्युनिजमको शासन त हो नि त काङ्ग्रेस कम्युनिस्टको शासन होइन अनि कहाँ गयो त अहिले 30 यो बहुदलीय व्यवस्थाको कुरा म गर्दैछु त यो के हो त यो त असफलताको निशानी न हो भनाइको मतलब के भने म अघि नै भने जनतालाई यो समृद्धि चाहियो जनतालाई सुशासन चाहियो जनतालाई अधिकार चाहियो जनतालाई पहिचान चाहियो यो चारवटा एजेन्डा हो के यो चारवटा एजेन्डा कसरी पुरा हुन्छ समाजवाद त यो सबै एजेन्डा पुरा गर्दैन समाजवादमा जाने होला म तपाईसँग दुई विषय एकदम स्पष्ट एक कुनै सैद्धान्तिक राजनीतिक कुनै वाद विचार आदर्शमा बसेर ओलीजी काम त गरिरहनु भएको छैन उहाँको एउटा छवि के भने देशभक्त हिजोका दिनमा पनि त्यही छविले उहाँलाई लाभ भयो अहिलेसम्म पनि त्यो प्रयत्न गर्दै हुन्छ प्लस कता कता हिन्दुत्वको स्लोगन पनि दिने प्रयत्न गर्दै हुनुहुन्छ तपाईहरूको मुद्दालाई सम्बोधन गर्न साथ उहाँको त्यो एक खाले अब जुन जे रूपमा भन्नुहोस् अथवा एन्टी इन्डियन प्रकृतिको छवि उहाँको हिजो थियो भन्नुहोस् अथवा देशभक्तिपूर्ण जुन छवि थियो भन्नुहोस् तपाईहरूको मुद्दालाई सम्बोधन गर्न साथ उहाँ कमजोर हुने स्थिति होइन उहाँको देशभक्ति छवि नै होइन यार बेकारमा देशभक्ति यी त गरेर जनता पछताइरहेको छ नि केपी ओली त्यो कुराहरू गरेर देशभक्त हो र त्यो होइन प्रमाणित भएको छ के गर्नुपर्ने काम गरेन केपी ओलीजीले अहिले बल्ल गर्न लाग्यो जनताको काम त्यसैले त्यो त केपी ओलीले ठिक ठाउँमा आयो भनेर जनताले बुझ्छ नि त त्यसैले हेर्नुहोस् यहाँ अर्को कुरा म भन्छु तपाईहरु फसाउन त लागिरहनु छैन ओलीजीलाई सुन्नुस् न नारा समाप्त पार्दिने अनि सुहा बनाइदिने ए बाबा नगरोस् न त के हामी घाट समाएर गराउन लाग्या हो त नगरोस् न के सरकार भएकोले हाम्रो भन्ने अधिकार छ नि त निश्चय नै अनि गरोस् नगरे भने त ठिकै छ नि अर्को सरकारलाई भन्छु अहिलेसम्म भएन जहिले हुन्छ त हेर्नुहोस् अर्को कुरा तपाईँ अघि भन्दाखेरि मधेसको कुरा किन गरिस् भन्ने कुरा गर्नुभयो नि हाम्रो दुईवटा कार्यभार हाम्रो टाउकोमा अहिले छ एउटा पुरानो लिगेसी आन्दोलनको मधेस आन्दोलनको लिगेसी त अहिले पनि छ नि हाम्रो आह्वानमा भएको आन्दोलनमा सैकड़ौं त्यो आन्दोलन मधेसी आन्दोलनकारी जेलमा छ मुद्दा लागेको छ त्यसलाई हामी बिर्सिहाल्ने माओवादी जस्तो बिर्सिहाल्ने माओवादी जस्तो बिर्सिहाल्ने 17,000 मान्छे मारियो कति के भयो अनि कहाँ के छ अब त्यो त म भन्नुपर्छ त कुरा अनि त्यस्तै हामी पनि गर्ने हो त्यो पुरानो लिगेसी भोकेकै हो त्यो इमानदारीसँग धर्म निर्वाह गर्नुपर्छ पुरानो आन्दोलनको लिगेसी संविधान संशोधन थियो त्यो पनि हामीले भन्नै पर्छ प्रभु हैन देशको समस्या हो नागरिकता समस्या भनेको यो खाली मधेसको होइन पुरै देशको समस्या हो के यो चाहिँ नागरिकको समस्या हो त्यसैले पुरानो लिगेसी पनि छ त्यसलाई हामी छोड्न मिल्दैन त्यसलाई हामीले उठाइराख्नुपर्छ र नयाँ कुरा हामी अहिले राष्ट्रिय मुक्ति क्रान्तिको कुरा गरे हो र तपाईको यो एकल होइन यो बहुल राष्ट्रिय राज्यको रूपमा नेपाललाई स्थापित गर्नु पर्यो त्यो एजेन्डाको लागि हामी सबै मिलेर हिमाल पहाड तराई मध्ये
सबै मिलेर राष्ट्रिय मुक्ति आन्दोलनको कुरा गर्दैछौँ के। त्यो हाम्रो भविष्यको सपना हो, भोलिको एजेन्डा, पुराना पनि हाम्रो लिगेसी, त्यो कार्यभार टाउकोमा छ, त्यो पनि उठाउन खोज्या हो। म एक विषय त्यसैले तपाईँ अघि जुन कुरा गर्नुभयो कि तपाईँ त पहिले पनि एजेन्डा त मधेसकै गरिराख्नु भएको छ, फेरि अर्को कुरा पनि गर्नुहुन्छ, त यो कुराले बुझ्नु जरुरी छ। पुरानो लिगेसी भएकोले, पुरा त्यो कार्यभार भएकोले त पनि हाम्रो इमान्दारीसँग उठाउनुपर्छ र राष्ट्रिय मुक्ति आन्दोलनको कुरा यो बहुराष्ट्रिय राज्यको यो देश सबैको देश बनाउने हो, त्यो एजेन्डाको लागि पनि सबै मिलेर गर्ने हो। त्यो हाम्रो भोलिका एजेन्डाको लागि पनि हामी काम गर्दैछौँ, त्यो अर्थमा बुझ्यौँ। म यहाँसँग कार्यक्रमको र अन्तमा तपाईँ राष्ट्रवादको कुरा गर्नुभयो। नेपालमा राष्ट्रवाद छैन। बिना राष्ट्रवादको दुनियाँमा कुनै पनि देश समृद्ध हुन सकेन। नेपालमा राष्ट्रवादै छैन, यो खोखला राष्ट्रवाद हो। नेपाली राष्ट्रवाद नेपालमा पनपनै दिएन। मधेसीलाई गाली गरेपछि राष्ट्रवादी भइन्छ, भारतलाई गाली गरेपछि राष्ट्रवाद भइन्छ, फलानालाई गाली गरेपछि राष्ट्रवाद भइन्छ। राष्ट्रवाद भनेको त्यो हो। राष्ट्रवाद भनेको त आफ्नो मुलुकलाई पो, आफ्नो जनतालाई पो माया गर्ने। राष्ट्रवाद भनेको त्यो न हो, आफ्नो देश र जनतालाई माया गर्ने, त्यो भावनाबाट प्रेरित भएर काम गर्नु, त्यो राष्ट्रवाद हो। तर यहाँ उल्टो राष्ट्रवादको परिभाषा, यहाँ केपी ओलीजीको त्यति अस्तिको राष्ट्रवाद त्यस्तै थियो, तपाईँले भने जस्तै। उहाँ अब परिष्कृत हुँदै हुनुहुन्छ। त्यसैले यसले के अर्थ लाग्छ भने तपाईँ केपी ओलीसँग विशेष तपाईँ र ओलीजीको निकटता बढेको छ पछिल्लो दिनमा, अथवा ओलीजीले रियलाइज गर्नुभयो भन्ने अर्थमा बुझ्न पनि सकिन्छ, या सम्बन्ध थप विकास भएछ राजेन्द्र महतोजी र केपी ओलीजीको भन्ने। म अघि पनि भने केपी ओलीजीको अस्तिको जुन व्यवहार थियो त्यसबाट प्रेमपूर्ण सम्बन्ध हुने अवश्य थिएन। आन्दोलन गर्दाखेरि टाउकोमाथि बजार्ने, उहाँको कार्यकालमा भएको नि त। आन्दोलनकारीलाई गोली ठोक्ने, त्यो काम उहाँले नै गरेको थियो नि त। अनि दोस्ती कसरी हुन्छ? अहिले त्यो आन्दोलनकारीलाई जेलमुक्त गर्छु भनेर भनिरहेपछि अनि त कुरा त गर्नु पर्यो नि त। अनि त्यो व्यक्तिगत आग्रह पूर्वाग्रह राख्ने हो र? म अघि चर्चा गरेँ नि, कुनै साथीले राख्या होला, तर मैले त्यो पीडालाई अहिले पनि बोकेर होइन अब त्यो गर्ने कुरै गर्नु हुँदैन यो व्यक्तिसँग भन्नु। सरकार हो, संस्थासँग कुरा गरेँ, केपी ओली केही पनि होइन। सरकार भनेको स्थायी संस्था हो, त्यसमा केपी ओली अहिले निमित्त रूपमा बसिरहेको न हो। म तपाईँसँग कार्यक्रमको ठिक अन्त्यमा दुई विषयको एकदम छोटकरीमा, तपाईँ र महन्तजी एक ठाउँमा, उपेन्द्र र बाबुरामजी अर्कोतिर, यो अलि के समस्या आयो पार्टीमा भन्ने अर्थ लाग्छ। यसको जवाब दिइहाल्नुहोस् छोटकरीमा, त्यसपछि म अर्को छोटोमा प्रश्न गर्छु। होइन, त्यो कुनै समस्या होइन। म अघि पनि के भने पार्टीको निर्णय सत्ता समीकरणको सन्दर्भमा पार्टीको निर्णय नभइसकेकोले त्यो चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ नै हो, आफ्नो हिसाबले बोल्न पाइन्छ। जुन दिन पार्टीको निर्णय हुन्छ त्यो पार्टीको लोकतान्त्रिक प्रक्रियाले हामी एउटा निर्णय गर्छौँ। निर्णय भइसकेपछि त्यो निर्णय पार्टीको सबैले मान्ने बाध्य हुन्छ र सोही अनुसार सत्ता समीकरण हुन्छ। राजेन्द्र महतो र मोहन ठाकुरले के भनिरहेको छ, उपेन्द्र यादव र बाबुरामले के भनिरहेको छ, त्यो दिन समाप्त हुन्छ। एउटा निर्णय भएपछि सबैको एउटै भोइस हुन्छ र त्यही अनुसार पार्टी अगाडि बढ्छ। अर्को, नेपाल जुन अनिर्णयको बन्दीको स्थितिमा छ, राजनीति तरल छ, के हुन्छ यही चल्छ कि अर्को हुन्छ कि अर्को हुन्छ कि के हुन्छ, यो जिज्ञासाको रूपमा छ नि। तपाईँहरूको जब की रोल छ भने यो अनिर्णयको बन्दी भइरहने कहिलेसम्म यो अन्यल कायम रहन्छ र यसको ठ्याक्कै जवाब दिनुहोस् त, कहिलेसम्ममा यसको छ्याङ्ग होला? तपाईँ किनभने बृहत्तर राष्ट्रको कुरा गर्नु, राष्ट्रिय हितको कुरा गरिरहनु भएको छ, निकासको कुरा गरिरहनु भएको छ, यो अन्यल कहिलेसम्म रहन्छ? के को निकास समस्या होइन, के को निकास समस्या छैन, के को निर्णय? अनिर्णयको बन्दी कहाँ देख्नुभयो तपाईँ? अनिर्णयको बन्दी, अरे निर्णय गर्ने ठाउँ छैन, अवस्थै छैन, परिस्थिति छैन, समय आएको छैन, के निर्णय गर्ने? संसद भएको, संसद अधिवेशन अन्त्य भइसक्यो, त्यही त निर्णय गर्ने थलाहरू पनि कहाँ हो कहाँ पत्तो नहुने। अघि पनि भने के को निर्णय गर्ने? कांग्रेसले एउटा एजेन्डा दियो त्यसमा निर्णय गरिराख्ने, माओवादीले एउटा एजेन्डा त्यसमा निर्णय गरिराख्ने, एमाले एउटा त्यसमा निर्णय कि त्यो संसदमा भएको विषयवस्तु संसदमा जब एजेन्डा प्रवेश गर्छ त्यति बेला निर्णय होला। अहिले अनिर्णयको बन्दी भन्नै बेकार छ। त्यो भन्यो भने त्यो पनि जाति नै हो। अरे निर्णय गर्ने अवस्था आएको छैन, कहाँ निर्णय गर्ने? संसदको विषय बन्यो, संसदमा सरकार बनाउने सन्दर्भमा त्यहाँ एजेन्डा प्रवेश गर्यो, गरेकै छैन नि सडकमा चाहिँ निर्णय गरिराख्ने, सडकमा सरकार बनाइराख्ने, बहुमतको सरकार छँदैछ, सरकार बनाउनेले पनि बहुमत सरकार बनाइराखेकै छ, चलिरहन्छ। यो
अब त्यो त उनीलाई सोध्नुहोस् न, जसले बनाएको छ, जसले त चाहिँ सरकार हटाउनु छ भने दुईवटा कुरा हो के, अविश्वास गरेर हटाइदिनु पर्यो। अविश्वास प्रस्ताव भने जसपाले पनि एउटा त भाग त लिन्छ नि त्यसमा, कहाँ जाने हो, गर्छ नि त, निर्णय लिन्छ, निर्णयको बन्दी रहँदैन। या सरकार अल्पमतमा जानु पर्यो, विश्वासको मत फिर्ता हुनु पर्यो, अनि सरकार आफै विश्वासको मत लिन्छ वा जे गर्नुपर्छ गर्छ, राजीनामा जे गर्नुपर्छ। त्यो अवस्था आएको छ, निर्णय कसरी, निर्णयको बन्दी कसरी भयो? अरूको स्वार्थको लागि जसमा पैदा भएको छैन, सुन्नुहोस् है, अरूलाई खालि बनाउनलाई, दिनलाई, अरूको एजेन्डामा काम गर्नलाई जसमा पैदा भएको होइन। यो सबैले बुझिराखोस्, यो हुँदैन। जुन बेला संसदको एजेन्डा बन्छ, जुन बेला जसपालाई त्यो हुन्छ नि, अब के गर्ने, त्यति बेला निर्णय हुन्छ। त्यसले अनिर्णयको बन्दी जसमा भयो भन्नु वाहियात कुरा हो, बेकार कुरा हो। अरूको लागि के स्वार्थको लागि अनिर्णयको बन्दी भयो भन्न मिल्दैन। हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो राजेन्द्र महतो, जनता समाजवादी पार्टीका वरिष्ठ नेता। समसामयिक विषयलाई केन्द्रमा राखेर सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।